स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। डे 255। संसारमा धेरै अनौठा र अचम्मका घटनाहरू घटेका छन् अनि घटिरहेका छन्। तीमध्ये कतिको लेखाजोखा भएका होलान् त कतिका भएका छैनन्। ती घटनाहरू हेर्दा सुन्दा मानिसको जीव सिरिङ्ग हुन्छ र मनमा तरङ्ग उठ्छ। आजभन्दा झन्डै 2020 वर्ष पहिले इजरायलमा एउटा यस्तो अचम्मको घटना घट्यो जसले विश्वको मानव इतिहास नै परिवर्तन गरिदियो। यो घटना कति मानिसहरूको मन मस्तिष्कमा बसेको छ अनि कतिको लागि एउटा खोजको विषय बनेको छ। यहुदीहरूको चलन अनुसार कुनै केटाले कुमारी केटीसँग विवाहको लागि मगनी गर्दछ भने त्यस केटीमाथि उसको पुरै हक लाग्छ। यस खण्डमा उल्लेख गरिएको पवित्र आत्माद्वारा गर्भधारण भएकी मरियमको पनि दाउद वंशको योसेफ नाउँ गरिएको व्यक्तिसँग मगनी भएको हुनाले सुरुमा स्वर्गदूतको कुरा स्वीकार गर्न मरियमलाई त्यति सजिलो थिएन। तर जो परमेश्वरको निम्ति जीवनमा जोखिम उठाउन तयार हुन्छ त्यसले मात्र आफ्नो जीवनमा आशिष प्राप्त गर्न सक्छ भन्ने कुरा मरियमले लिएको चुनौतीबाट सिक्न सकिन्छ। यदि मरियमले आफ्नो पृष्ठभूमि र सबै कुरा सम्झेर यो कुरालाई इन्कार गरेकी भए न तिनले स्त्रीहरूमा धन्यको हुने अवसर पाउने थिइन्, न त हाम्रो लागि उद्धार र मुक्तिको ढोका नै खोलिने थियो। तर उनले चुनौती सामना गरेकी हुनाले हाम्रो निम्ति उद्धारको ढोका खोलिएको छ। हामी पनि अहिलेको चुनौती सामना गरौँ र अरूको निम्ति मुक्तिको ढोका खोलिदियौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशु, तपाईँको निगाहको पात्र हुनको लागि मेरो हृदय तयार बनाउन मलाई मद्दत गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।